चितवनमा चाहिँ बाबुराम अधिकारीले उल्टै मलाई मुद्दा हाल्नुभएको भन्ने कुराको सुनेको छु। उहाँले कस्तो कुरा भने म बिहानै गरेको होइन, मेरो ऊ मेरो श्रीमती नै होइन भनेर मुद्दा दिन हाल्नुभएको छ अरे। अनि मसँग चाहिँ बिहाको भिडियोहरू छ, म त्यो भिडियोहरू चाहिँ अब अहिलेसम्म बाहिर नल्याउने भन्ने कुरामा थिएँ। अब म चाहिँ उहाँले त्यो मुद्दा हाल्नुभएको छ भनेर सुनेपछि मैले त्यो भिडियो चाहिँ सार्वजनिक अहिले यहाँ यति सबैजनालाई बोलाएर भिडियो बाहिर डराउने राख्ने भन्ने सोच लिएँ मैले हजुरहरूलाई सबैलाई यस यो गरेको हो। अदालत उपस्थित भएकै छैन, हामी आज चाहिँ शारदालाई म्याद थप्न भनेर लानुभयो। अब त्यो कति दिन थपिएको छ के छ त थाहा भएको छैन, छैन केही पनि अहिले। उहाँले थप अरू पनि प्रमाणहरू छ भने लिएर आउनुहोस् भन्ने कुरा गर्नुभएको छ। अब भोलि बेलुका मेरो फुपू दिदी मुख्य मेरो फुपू दिदी हुनुहुन्छ, फुपू दिदी नै आउनुहुन्छ। अनि बिहे गरेको भनौँ न भिडियो नै दिइसक्नु भएको छ, जुन भिडियोमा शारदाजी सायद सँगै हुनुहुन्छ भन्ने जस्तो लाग्यो हामीलाई होइन। त्यो भिडियो नै दिइसकेपछि त्योभन्दा ठुलो प्रमाण उहाँहरूलाई के नै चाहियो अरे प्रशासनलाई? त्यो त उहाँले चाहिँ अब मैले जहाँसम्म यो भिडियो निकाल बाहिर ल्याउन लगाएको चाहिँ के अरे उहाँ चितवनमा भरतमा मुद्दा हाल्नुभएको छ भनेर मैले प्रमाणित गरेर लगाएँ होइन, बिहामा बिहानै भएको बेलामा खिचेको भिडियो भनेर मैले बाहिर लिएर आउन लगाएको हो।
खास अरू भिडियोहरू त यहाँ उसमा पनि दिएछु मैले प्रहरीकारले पनि दिएछु। तपाईँको मुख्य दोषी शारदा पाण्डे कि बाबुरामजी? मुख्य दोषी त मुख्य त बाबुराम अधिकारी नै हो, बिहा गर्ने मान्छे देखाउने र बिहा गराइदिने मान्छे चाहिँ शारदा पाण्डे, शारदा पाण्डे नै दोषी नै हो। शारदा पाण्डेले तपाईँसँग कति पैसा लिनुभएको? पैसा लिनुभएको छैन कि बिहा मेरो दाई भनेर उहाँले आफ्नै श्रीमानलाई बिहा गराउनु भयो र पछि पैसा माग्नु भयो, 70 लाख पैसा माग्नु भयो, त्यही कारणले दोषी नै उहाँ मुख्य दोषी भनेकै शारदा पाण्डे हो मेरो लागि। होइन शारदा पाण्डे सुरुमा त शारदा पाण्डेले आफ्नो श्रीमानलाई दाई भनेर बिहा गराउनु भयो नि त, त्यो मुख्य दोषी देखाउने बिहा गराउने त शारदा पाण्डे हो नि त सुरुमा त। तपाईँ सुरुमा अमेरिका जान पाइन्छ भनेर बिहे गर्नुभयो कि के कारणले बिहे गर्नु भएको थियो? तपाईँको पनि त दोस्रो बेटी होइन? मेरो जो अमेरिका जाने भन्ने कुरा त भएकै थिएन मेरो। तपाईँले बिहा जस्तो कुरा होइन केही पनि नबुझिकन कसैले तपाईँलाई बिहा गरिदिनु मेरो दाइसँग बिहा गर्नुहोस् भन्ने बित्तिकै तपाईँले बिहा मानिहाल्नु भएको थियो? यसमा चाहिँ मेरो फुपू दिदीले पनि, फुपू दिदी र शारदा पाण्डेको भेटघाटले सबै कुरा बुझेर मैले फुपू दिदीकै विश्वासमा गरेको हो मैले, अनि फुपू दिदीले मैले सबै कुरा राम्रो छ बुझेको छु भनेको कारणले फुपू दिदीमाथि नै विश्वास गरेँ मैले। तपाईँको घर र बाबुरामजीको घरको दूरी धेरै फरक छैन अरे होइन, तपाईँले नबुझिकन किन गर्नुभयो त भन्नुहुन्छ शारदाजीले? शारदा पाण्डेलाई पनि थाहा छैन नि त, उहाँ नि त तिन चार बिहा गरेर 3-4 वर्ष बस्नुभएको रहेछ नि त, शारदा पाण्डेलाई पनि बाबुराम अधिकारीको घर थाहा रहन्छ। अब मलाई त शारदा पाण्डेले नै बाबुराम अधिकारीको घरमा यहाँ हो भनेर मलाई पहिला सुरुमै देखाउनु भएन नि त, उहाँ त बाहिर बस्ने भन्ने कुरा मात्रै त भन्नुभएको थियो, त्यस्तो यहाँ बाबुराम अधिकारीको घर यहाँ हो भनेर त उहाँले पनि देखाउनु भएन, उहाँ पनि उहाँ किन नजानुभएको त नि, अहिले 3-4 वर्ष त भएको रहेछ त शारदा पाण्डेले पनि बाबुराम अधिकारीसँग बिहा गर्नु, उहाँ शारदा पाण्डेलाई आफैले थाहा छैन त बाबुराम अधिकारी घर, मलाई कसरी थाहा हुन्छ त पछि? तपाईँको फुपूको पनि गल्ती छ कि छैन यसमा? फुपूको त अब त्यो फुपू अब भोलि आएपछि, भोलि आउँछु भन्नुभएको छ, आएपछि त्यो शारदा पाण्डे र फुपूको पनि सँगै राखेर त्यहाँ छलफल गराइयो भने फुपू कति दोषी, शारदा पाण्डेको कति दोषी भन्ने कुरा त्यहाँ त्यहीँ थाहा हुन्छ। छोरी दिने बेला बाले गएर घर हेर्छन् कि केटाको घर यो ठिक रहेछ यसले गरिखान्छ पाल्छ भनेपछि बिहे हुन्छ धेरै ठाउँमा होइन, तपाईँले केही नबुझिकनै अमेरिका बस्यो केटो भनेर बिहे गर्नु तपाईँको पनि गल्ती थिएन? मैले अमेरिका बस्ने केटा भनेर नै गरेको होइन नि त, शारदा पाण्डेले मेरो दाई भनेर सहाराको रूपमा उहाँको पहिल्यै घरबार बिग्रिएको हो, सहाराको रूपमा बिहा गर्न खोज्नुभएको भनेर मात्र बिहा गर्न खोजेको, मैले अमेरिका जान्छु भनेर बिहा गरेको होइन नि त। फेरि तपाईँको शारदा पाण्डे र तपाईँको कुनै नाता केही छैन? मलाई भेट भएको तपाईँको मेरो फुपूसँग भेट भएको पहिला शारदा पाण्डेको, फुपूसँग भेट भएको हजुर, फुपूको भेट भएपछि शारदा पाण्डेले जसो भन्नुभयो त्यही मानेर तपाईँले बिहे गर्नुभयो हजुर, हो त्यो त मैले विश्वासमा गरेको हो मैले। बिहे जस्तो कुरो अरूको नचिनेको मान्छेको विश्वासमा गर्दा आफ्नो पनि कतै गल्ती भयो होला नि? कसम मेरो फुपू दिदी मेरो आफ्नै दिदी हुनुभयो नि त, सबै फुपू दिदीले विश्वास दिलाउनु भयो नि त, मेरो दिदी जस्तोले विश्वास भनेपछि विश्वास घात हुँदैन भनेर मैले उहाँकै विश्वासमा गरेँ मैले। तपाईँको एउटा बिहा टुटिसकेको हजुर, अनि दोस्रो बिहा तपाईँ गर्दाखेरि पहिलो बिहा यसरी मेरो टुटिसक्यो, दोस्रो बिहा पनि तपाईँले अर्काको भरमा गर्नुभयो, तपाईँले सोच्नु भएन पहिलो बिहा यसो टुटेपछि दोस्रो बिहा नि यस्तो भयो भनेदेखि त भनेर? केटी मान्छेले अलिकति सोचेर को मान्छे हो आफ्नो तरिकाले चाहिँ केही पनि बुझ्नु भएन, फुपू दिदीले मेरो एउटा केटा छ बिहा गर भन्नुभयो, शारदा पाण्डेले मेरो दाई छ बिहा गर भन्नुभयो, त्यतिकैमा बिहा गर्नुभयो तपाईँले? त्यो त मैले दिदीलाई मैले भनेको कुरा चाहिँ मेरो पहिला पनि घरबार बिग्रेर मैले डिभोर्स भएर बसेको छु दिदी, राम्रोसँग बुझ्नु भन्दाखेरि मैले बुझिसकेको छु मैले राम्रो छ तँलाई मैले नराम्रो ठाउँमा कहाँ पार्छु र भन्नुभएपछि दिदीले मेरो दिदीकै विश्वासमा गरेँ मैले, मैले केही पनि बुझ्न सकेको छैन बुझिनँ मैले। अहिले के भन्नुहुन्छ त अनि अहिले जस्तै बिहा गर भन्नुभयो तपाईँले भन्नुभयो होला नि त, जस्तै यस्तो यस्तो मान्छेलाई बिहा गरिदिनु भएछ मेरो दुइटा बिग्रिनु लागिसक्यो भनेर भन्नु भएन केही पनि भन्नुभएन दिदीसँग, तपाईँले के भन्नु दिदी? दिदीले चाहिँ मैले चाहिँ यो कुरा शारदा पाण्डे र बाबुराम अधिकारी बाहिर हुनुहुन्छ अनि भएपछि अनि मैले यो कुरा मैले एक दिन त आउनु होला नि भनेर कुरेर बसेको थिएँ, जब शारदा पाण्डे यहाँ नेपाल आएर त अगाडि बाबासँग बिहा गर्नुभयो अनि फर्स्ट भिडियो देखेर मैले यो कुरा बाहिर लिएर आएको दि, मेरो फुपूदीले चाहिँ यो कुरा बाहिर नलिएर आउने, मिडियामा नलिएर आउने, कुनै पनि हुन्छ नि प्रशासनहरूमा कुनै पनि ठाउँमा न्याय माग्न नजाने, रिपोर्ट नगर्ने भन्ने दिदीको अब एउटा सपना थियो, सपना देखेको थियो त्यो तपाईँले फसाउने जाल जस्तै भयो नि त, पहिला उता मिनोमत गरेर बिहे गरिदिने त्यसपछि चाहिँ सुन्नु न मेरो कुरा, अनि एउटा सपना थियो त्यो सपना देखेँ मैले बिर्सिए हरायो त्यो सपना भनेर बस्ने छोड्दै यो कुरालाई वास्तै नगर अब हामीले भन्नुभएको थियो दिदीले, तर मैले चाहिँ यही बिहा गर्नाले म सबै घर परिवार फ्यामिली इष्टमित्रहरू सबैबाट म अलिकति टाढिएको छु, टाढिएको कारण म यस्तो भएर बिहा भएर पनि म यसरी टाढिन टाढिँदै कसैको पनि न्याय नमागिकन म बस्न सक्दिनँ, म एउटा होइन फर्स्ट म्यारिज त बिग्रियो सेकेन्ड म्यारिज पनि बिग्रिँदाखेरि मान्छेले गाउँघर इष्टमित्र कसैले पनि राम्रो मान्दैन नि
त अनि भनेपछि हैन म यति हेलित भएर अनि म यतिकै चुप लगाएर बस्छु त भनेर अनि मैले आफै मिडियामा आएर मैले न्याय खोज्न आएको हो। तपाईँले चितवनमा बाबुरामजीले मुद्दा हाल्नु भयो भन्ने कुरा सुन्नुभयो होइन? हजुर। बाबुरामजी नेपाल आउनु भएको छ अहिले? होइन, मैले उहाँबाट त्यहीँ भर्तुरबाट सुने मैले। उहाँको चाहिँ यो मुद्दा हाल्ने यताउता भन्ने कुरामा चाहिँ उहाँको म यहीँबाट भन्छु, उहाँको ज्वाइँ हुनुहुन्छ बहिनी ज्वाइँ, हरेक पहिला पनि घरबार बिग्रेको दुईवटा श्रीमतीहरू पनि डिभोर्स हुँदा उहाँको बहिनी ज्वाइँले नै मुद्दा खेलिदिनु हुँदो रहेछ, मुद्दा हालिदिनेहरू सबै बहिनी ज्वाइँले गर्नुहुन्छ, अहिले पनि उहाँले नै आएर हालिदिनु भयो होला सायद।